नमस्कार सबैजनामा म जब प्लेसमेन्ट जापानबाट आज पनि तपाईहरुमा आईटी फिल्डको क्युजिन लिएर आइसकेको छु। तपाईहरु जसले सेन्मुन गएको या दाइगाको चाहिँ सफ्टवेयर इन्जिनियरमा सोचुगे भएर अहिले धमधमी त्यही फिल्डमा आईटी फिल्डमै काम गरिराख्नु भएको छ र तेन्सुकुको लागि चाहिँ कम्पनीहरु खोजिराख्नु भएको छ प्राइम लोकेसनमा। भने आजको क्युजिन चाहिँ तपाईहरुको लागि बेस्ट हुन्छ। अन्तिमसम्म बसेर भिडियो हेर्नु होला र सुन्नु होला। यो चाहिँ जापानको टोक्यो सिन्जुकुमा रहेको कम्पनी हो र यो चाहिँ इलेक्ट्रिसिटी एन्ड वाटर कन्स्ट्रक्सनको चाहिँ कम्पनी हो र यसको चाहिँ क्युरोको कुरा गर्न पर्दाखेरि 24 मानबाट स्टार्टिङ भएर 28 मान 29 मानसम्म चाहिँ आउन सक्छ। र यसको बोनसको कुरा गर्दाखेरि चाहिँ नेन्निखाइ छ। बोनस पनि 2 टाइम यसले चाहिँ पे गर्छ। बिदाहरूको कुरा गर्न पर्दाखेरि अन्य कम्पनीहरूको कम्पेयरमा यसको बिदाहरू पनि बढी नै रहेको छ। वर्षको चाहिँ 127 दिन रहेको छ। र जेएलपीटी को कुरा गर्न पर्दाखेरि चाहिँ तपाईहरुलाई जेएलपीटी चाहिँ यान 2 चाहिँ यसको हिजियो छ। टाइम टेबलको कुरा गर्न पर्दाखेरि चाहिँ 9 बजेदेखि बेलुकीको 6 बजेसम्म रहेको छ र कुनै बेला ओभरटाइमहरु पनि हुन्छ र ओभरटाइमहरु भएको अनुसार पैसाहरु पनि अप हुन्छ। यदि तपाईहरु यसमा इन्ट्रेस्टेड हुनुहुन्छ, जापानको जुनसुकै ठाउँमा भए तापनि आईटी फिल्डमा चाहिँ तेन्सुकु गर्न चाहनुहुन्छ भने यो चाहिँ टोक्योको सिन्जुकुमा रहेको एकदमै प्राइम लोकेसनमा रहेको कम्पनी छ। जति सक्दो चाँडो हामीलाई स्क्रिनमा दिएको नम्बरहरुमा कन्ट्याक्ट गर्नु होला र हाम्रो टिकटक आईडी जब प्लेसमेन्ट जापानमा पनि फलो गरेर मेसेज गरेर अन्य कुराहरु बुझ्न सक्नुहुन्छ। हामीलाई व्हाट्सएपमा सिधै कलहरु गरेर पनि इन्क्वायरीहरु गर्न सक्नुहुन्छ। अन्य कुराहरु बुझ्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको थियो र यतिन्जेलसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद।